सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईँहरूले सुन्नुभयो नीति कार्यक्रममा अब दुई वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौँ भनिएको छ त्यस कारण यो कुरा आज तपाईँहरूलाई सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व पनि महसुस हुन्छ हामी टुङ्ग्याउँछौँ त्यसमा नेपाली कङ्ग्रेस र एमाले लगायत सबै दलको पनि सहमति र प्रतिबद्धता भइसकेपछि हामीलाई धेरै सजिलो भएको छ यो टुङ्गिन्छ अब हामी सुरुमा बेपत्ता योद्धाहरूको कुरा गर्दा हामी उहाँहरू हुनुहुन्न भन्न हामीलाई पटक्कै मन लाग्दैन थियो उहाँहरू हुनुहुन्छ होला कतै कुनै ब्यारेकमा या त कतै कुनै ठाउँमा राखिनु भएको होला कुनै दिन खोज्दै जाँदा भेटिनुहुन्छ होला भन्ने लाग्थ्यो कसैले बेपत्ताहरू छैनन् उहाँहरू त अब भेटिँदैन भन्दाखेरि जो भन्छ त्यसलाई चाहिँ झौटौँ जस्तो हुने यो कस्तो गलत कुरा भन्यो भन्या जस्तो लाग्थ्यो तर अहिले पन्ध्र वर्ष सोह्र वर्ष बितिसक्दा अब बिस्तारै हामी सबै पनि बेपत्ता योद्धाहरूको यथार्थ स्थिति जानकारी भइदिएदेखि उहाँहरू हुनुहुन्न भने पनि हामी चित्त बुझाउने उहाँहरूलाई सहिदको रूपमा राज्यले पनि सम्मान गरोस् पार्टी आन्दोलनले पनि सम्मान गरोस् भन्ने मानसिकतामा हामी सबै फेरि आइपुगेको जस्तो मैले महसुस गर्छु अब बेपत्ता भनिराख्नुभन्दा बेपत्ताको स्थिति सार्वजनिक भइदिएदेखि उहाँहरू हुनुहुन्न भन्ने भयो भने उहाँहरू सहिद राज्यले सहिदको सम्मान दिने र अहिले हामीले जसरी विधेयकमा यद्यपि त्यो विधेयकको अन्तिम रूप दिन अझै त्यसमा केही चिज परिमार्जन गर्ने कुरा छ एकराजजीले भन्नुभयो यो त यस्तो खालको छ भनेर हामी त्यसलाई फेरि सबैको साझा बनाउने हाम्रो प्रयास अहिले पनि जारी छ जे भए पनि मैले भन्न खोजेको कुरा के हो भने बेपत्ता योद्धाहरू अब उहाँहरूको स्थिति जानकारी भइदियो भने मात्रै हामीले चित्त बुझाउने ठाउँमा र रा उहाँहरूलाई रा राज्यले सहितको सम्मान दिने र हामीले परिपूरणको व्यवस्था भनेर जसरी भनिएको छ त्यो परिपूरणको व्यवस्था शहीद परिवारलाई सम्मान सुरक्षा उनका छोराछोरीहरूको चाहिँ जागिर या अरू सुविधाका कुरा जो दिनी भनिएको छ त्यो विधेयकमा यी कुराहरू चाहिँ भयो भने हामी चित्त बुझाउने ठाउँमा छौँ